नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म बिन्दु अधिकारी र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। क्रान्तिकारी नेताको छवि देखाउँदै चर्चित राजनीतिक पात्रको रूपमा उदाएका प्रचण्डको लोकप्रियता खस्किँदै प्रचण्डले देखाएका तमाम आशा निराशामा परिणत। विद्यालय शिक्षा विधेयकको विरोधमा दोस्रो दिन पनि शिक्षकहरूको प्रदर्शन। सरकारी टोलीसँग भएको 2 पटकको वार्ता निष्कर्षविहीन। आज निर्णायक वार्ताको तयारी। कांग्रेस केन्द्रीय समिति बैठकमा शिक्षक आन्दोलनको चर्चा। शिक्षकको माग पूरा गर्दा राज्यलाई अर्बौंको भार पर्ने कार्यवाहक प्रधानमन्त्री खड्काको जिकिर। सर्लाही सदरमुकाम मलङ्गुवामा 2 समुदायबीच झडप हिंसात्मक हुँदै जिल्ला प्रशासनले गर्यो बिहीबार राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी। सरकारी निकायबीच समन्वयको अभावमा जनताले शास्ति खेप्दै चिनी आयातका लागि आपूर्ति मन्त्रालयले दिएको सल्लाह अर्थले नटेर्दा कालोबजारी गर्नेलाई फाइदा। भारत र क्यानाडा बीच चुलिएको कूटनीतिक तनाव उत्कर्षमा। क्यानाडामा अर्को सूचना नआएसम्मका लागि भारतीय भिसा सेवा निलम्बन। र एसियाली खेलकुदमा नेपाली महिला फुटबलले डेब्यू गर्दै 19औं एसियाड अन्तर्गत महिला फुटबलमा नेपालले आज भियतनामसँग प्रतिस्पर्धा गर्ने। अब समाचार विस्तारमा। प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको ओज र लोकप्रियता दिनदिनै घट्दो छ। राजनीतिलाई सधैँभरि आफ्नो वरिपरि जतिसुकै परिचालन गर्न खोजे पनि अहिले उनलाई राजनीतिभित्रका कुपात्रहरूले फनफनी घुमाइरहेको यथार्थ उनले बुझ्न सकेका छन् वा छैनन्। तर जनताले भने प्रष्ट देखिरहेका छन्। एक रिपोर्ट। लाल सलाम। क्रान्तिकारी छवि देखाउँदै राजनीतिको सुरुवातदेखि नै चर्चित राजनीतिक पात्रको रूपमा उदाएका कमरेड प्रचण्ड राजनीतिक जीवनको उत्तरार्धसम्म पुग्दा नपुग्दै राजनीतिको दलदलमा फसेर सर्वाधिक आलोचित पात्रको रूपमा विसर्जन हुने खतरामा देखिएका छन्। राजनीतिलाई सधैँभरि आफ्नो वरिपरि जतिसुकै परिचालन गर्न खोजे पनि अहिले उनलाई राजनीतिभित्रका कुपात्रहरूले फनफनी घुमाइरहेको यथार्थ उनले बुझ्न सकेका छन् वा छैन। तर जनताले भने प्रष्ट देखिरहेका छन्। यतिखेर प्रधानमन्त्री समेत रहेका कमरेड प्रचण्डसँग आफ्नो एकल परिवार बाहेक कोही पनि खुसी नभएको यथार्थ अर्को रक्षात्मक पृष्ठभूमिबाट पनि प्रष्ट देखिन्छ। मेघ जस्तो गर्जनबाट सुरु भएको राजनीति सम्पूर्ण रूपमा विसर्जन भइसक्दा समेत आफ्नो पूर्व रूपका केही अवयवहरूलाई समेत हेक्का राख्न नसक्नु वास्तवमै विडम्बना हो। देशमा भएको राजनीतिक हत्या हिंसा लगायतका जघन्य अपराधको समेत नेतृत्व गरेका प्रचण्डले नेपालको राजनीति आफ्नो एजेन्डा अनुसार चलेको भन्न रुचाउँछन्। 2072 सालको संविधानले मूलतः तत्कालीन नेकपा माओवादीको एजेन्डालाई समेटेको देखिन्छ पनि त्यही एजेन्डा समेटिएको संविधान लागू भएको 1 दशक पनि नपुग्दै देशले उक्त संविधानको विकल्प खोजेको छ। यस अर्थमा हेर्दा सो पार्टीको नीति र नेतृत्व दुवै असफल रहेको तथ्यहरूले प्रमाणित गरिसकेका छन्। शान्त र संयम मुलुक नेपालभित्र धार्मिक विद्वेष फैलिएको छ। जाति जातिका बीच फाटो बढाइएको छ। संस्कार र संस्कृतिमाथि जथाभावी हस्तक्षेप गर्दा सर्वत्र विकृति मौलाएको छ। आर्थिक जर्जरताले नेपाल संसारकै गरिब मुलुकको रूपमा चित्रित हुन पुगेको छ। कुशासन र भ्रष्टाचार देशको मौलिकता जस्तो भइसकेको छ। के व्यवस्थापिका, के कार्यपालिका र के न्यायपालिका सबै निकायहरू भ्रष्टहरूको अखडा बनेका छन्। विकास र समृद्धि भाषणमा मात्र सीमित छ। विदेशी हस्तक्षेप कहाली लाग्दो छ। देशभित्र बिचौलिया व्यापारीहरू बाहेक कोही देखिँदैनन्। उद्योगपतिदेखि मजदुरसम्म, महिलादेखि युवा युवती र बालबालिकासम्म सबैले देश छोडिसके। जो देशभित्र छन् उनीहरू पनि विदेश जाने पर्खाइमा छन्। देशका प्राकृतिक स्रोत र साधनमाथि विदेशीहरूको हाली मुहाली निम्त्याइएको छ।
कर्मचारी तन्त्र समेत विदेशीकै इसारामा चल्छ। सामान्य सरुवा बढुवा समेत विदेशी इसारामा हुन थालेपछि प्रचण्ड क्रान्तिकारीको सिलसिला अब कति दिन बाँकी छ र यो सिलसिलाको अन्तिम स्वरूप के हुने हो जान्नका लागि अब केही समय मात्रै पर्खे पुग्छ। यस्तो परिवेशमा राष्ट्रिय राजनीतिको नेतृत्व गर्दै सरकार प्रमुख समेत रहेका कमरेड प्रचण्ड यी समग्र परिस्थितिबारे बेखबर छन्। तीन पटक क्रान्तिकारिताको नाममा सत्ताको बागडोर सम्हाल्दा समेत नीति र नेतृत्व स्थापित गर्न नसक्नु प्रचण्डकै लागि ठूलो विडम्बना हो। प्रचण्डले आफ्नो राजनीतिक असफलतासँगै देशलाई नै असफल राष्ट्र बनाउने त होइनन् वा अझै पनि केही सुधारका योजना छन् भन्ने विषयमा निराश जनताले प्रश्न गरिरहेका छन्। जतिखेर पनि आफूलाई सबै तह र तबकाका जनताको नेता हुँ भनाउनका लागि मात्रै जस्तो समुदायमा गयो त्यस्तै भाषण गर्ने उनको कलाकारिता वास्तवमै विचित्रको छ। यो कलाकारिताले देशलाई अरू संकटको भुमरीमा फाल्ने स्पष्ट देखिन्छ। मौलिक पोसाक र भाषा भन्दा जाति जातिमा केन्द्रित उनको राजनीति पनि विडम्बनापूर्ण देखिन्छ। देशबाट निस्किँदा प्रयोग भएको राष्ट्रिय पोसाक 20 बाटोमै फेरेर विदेशमा प्रयोग गर्न लजाउनु लघुताभासको पराकाष्ठ बाहेक के हुन सक्छ? हरेक देशका राष्ट्र प्रमुखहरू आफ्नो राष्ट्रिय पोसाकमा सजिएको र सजिने गरेको सामान्य ज्ञान पनि कमरेड प्रचण्डमा रहेनछ कि? मूलतः आफ्नो भक्तिभाव गाउने र आफूप्रति आस्थावान सीमित सल्लाहकार तथा पारिवारिक कुचक्रमा फसेका प्रचण्डले यी सबै प्रकारका विकृतिहरू भित्राएर आखिर कसलाई खुसी पार्न खोजेका हुन्? कुन राजनीतिको ताण्डव नृत्यमा उनका व्यवहारहरू विकृत हुँदैछन्? आम जनताले प्रश्न गरिरहेका छन्। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकार र आन्दोलनरत नेपाल शिक्षक महासंघ बीच आज पुनः वार्ता हुने भएको छ। गृह मन्त्रालयमा बिहीबार 2 पटकको वार्ता टुङ्गोमा नपुगेपछि आज बिहान 9 बजे फेरि वार्तामा बस्ने समझदारी गरिएको हो। वार्ताको नेतृत्व सरकारका तर्फबाट शिक्षा सचिव सुरेश अधिकारीले तथा महासंघ तर्फबाट भने अध्यक्ष कमल तुलाधार, महासचिव लक्ष्मी किशोर सुवेदीले वार्ता नेतृत्व गर्नुहुनेछ। बिहीबार अनौपचारिक वार्ता भएको हो। शिक्षा मन्त्रालयले औपचारिक वार्ताका लागि पत्राचार गरेपछि आज फेरि छलफल हुने भएको हो। त्यसो वार्ता समितिको निष्कर्ष मन्त्रीहरू सम्मिलित उच्चस्तरीय सरकारी टोलीमा पेश गरेर अन्तिम रूप दिइने बताइएको छ। सरकारी वार्ता टोलीमा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठ, अर्थमन्त्री प्रकाश शरण महत, कानुन मन्त्री धनराज गुरुङ, शिक्षा मन्त्री अशोक राई, सञ्चार मन्त्री रेखा शर्मा र सम्बन्धित मन्त्रालयका सचिवहरू हुनुहुन्छ। यस्तै महासंघको तर्फबाट अध्यक्ष कमला तुलाधर, महासचिव लक्ष्मी किशोर सुवेदी, आन्दोलन परिचालन समितिकी संयोजक नानुमाया प्राजुली, नेपाल शिक्षक सङ्घ, नेपाल राष्ट्रिय शिक्षक सङ्गठन र एकीकृत अखिल नेपाल शिक्षक सङ्गठनका प्रतिनिधि छन्। विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोधमा शिक्षकहरू पढाउन छाडेर काठमाडौँको सडकमा उत्रिएपछि देशभरका सामुदायिक विद्यालयको पठन पाठन ठप्प भएको छ। विधेयकका केही प्रावधानमा असन्तुष्टि जनाउँदै शिक्षक महासंघ सडकमा उत्रिएपछि 60 लाख भन्दा बढी विद्यार्थी पढ्नबाट वञ्चित भएका छन्। एक रिपोर्ट। देशभरका बाल विकासदेखि कक्षा 12 सम्मका 35,000 विद्यालयका 3 लाख भन्दा बढी शिक्षक कर्मचारी अहिले काठमाडौँका सडक तताइरहेका छन्। सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी विधेयकको विरोधमा शिक्षकहरू विद्यालय नै बन्द गरेर काठमाडौँका सडकमा उत्रिएका हुन्। यसबाट देशभरका 60 लाख भन्दा बढी विद्यार्थीहरूको पठन पाठन ठप्प भएको छ। पेशागत हक हितको प्रतिकूल हुने गरी शिक्षा विधेयक ल्याएको भन्दै नेपाल शिक्षक महासंघको आह्वानमा शिक्षक कर्मचारीहरू आन्दोलित भएका हुन्। यो प्रस्तावित विधेयकमा र यो अहिले 52 वर्ष पछाडि आएको विधेयक यदि ऐनमा परिणत भयो भने अझै 1 शतक अथवा 100 वर्षभन्दा बढीका मान्छेहरूले दुःख पाउनेछन् र हाम्रो देशको शिक्षा खत्तम हुनेवाला छ। यो शिक्षा 12 कक्षासम्मको लागि चाहिँ तपाईँको स्थानीय तहमा दिएको छ। यो गर्न नहुने कुरा हो। आजका डाक्टर, इन्जिनियर, पाइलट यी सबै शिक्षाको कारणले गर्दा भएका हुन् नि त। शिक्षकले नै शिक्षा दिएर भएका हुन्। तर उहाँहरूले चाहिँ जुन चाहिँ अहिले मन्त्रालयमा बसिराख्नु भएको छ संसदीय दलहरू, उहाँहरूले चाहिँ केही पनि कुरा बुझ्नु भएन। शिक्षाका मागहरू सम्बोधन भएन। श्रम ऐनअनुसारको सम्म पनि स्यालेरी छैन कतिपय शिक्षक कर्मचारीहरूको। त्यस पछाडि आएर दरबन्दी छैन। कति चारपङ्ग्रे मोटरसाइकलमा आउनुभएको छ, कति सेतो छडी लिएर आउनुभएको छ, कति कृत्रिम खुट्टाको प्रयोग गरेर आउनुभएको छ, विविध सहारा प्रयोग गरेर आउनुभएको छ। तर यो राज्यले अनदेखा गरेर हामी जस्तो
अपाङ्ग भए तापनि आफ्नो बौद्धिकताले जुन राज्यलाई हामी चाहिँ सेवा गरिरहेका छौँ यसले छुन सकेको छैन, त्यसको विरुद्धमा हामी चाहिँ यसरी चाहिँ सरिक भएका हुन्। यसअघि शिक्षा विधेयकलाई लिएर निजी विद्यालय सञ्चालकहरू पनि सडकमा उत्रिसकेका छन्। उनीहरूको माग विधेयकमा सम्बोधन भइसकेको छ, तर सरकारी शिक्षकको माग सम्बोधन नभएको भन्दै संगठन रुष्ट छन्। आखिर काठमाडौँमै आएर शिक्षक महासंघ र शिक्षक संगठनले आन्दोलन गर्नुपर्ने कारण के त? के छन् उनीहरूका मागहरू? हेरौँ बुदागत रूपमा। अस्थायी प्रकृतिका शिक्षकको स्थायित्वको सवालमा सरकार र महासंघबीच भएको सहमति विपरीत विधेयक। शिक्षक कर्मचारीलाई ट्रेड युनियनको आधिकारिकबाट वञ्चित गराइयो। 2060-61 सालमा स्थायी भएका शिक्षकहरू अहिलेसम्म एक तह पनि बढुवा नभई तृतीय श्रेणीमै राखिएको। बाल कक्षालाई विद्यालय संरचनाभन्दा बाहिर राखियो। विद्यालय कर्मचारीको सवालमा समेत सम्झौता अनुसार दरबन्दी सिर्जना गर्ने भने पनि स्थानीय तहलाई जिम्मेवारी दिएको। विद्यालय व्यवस्थापन समितिको संरचनामा अभिभावकको बाहुल्यता देखिएन। शिक्षकलाई सेवाबाट बर्खास्त गर्ने अधिकार स्थानीय तहलाई दिइयो। स्थायी भएकालाई 5 वर्षसम्म सरुवा गर्नु। 2075 चैतपछि स्थायी भएका शिक्षकहरूले पेन्सन नपाउने। राहत शिक्षकको पेशागत भविष्यमाथि विश्वासघात। सरकारले पूर्व तयारी र छलफल नगरी शिक्षा विधेयकलाई हतारमा संसदमा पेश गर्नु उचित नभएको शिक्षाविदहरूको बुझाइ छ। 8 वर्षपछि संसदमा टेबल भएको विद्यालय शिक्षा ऐनका विवादित विषयलाई संसदमा छलफल गरेर त्यसलाई पारित गर्नुको विकल्प छैन। यदि यो विधेयक पारित भएर ऐन बन्न नसके स्थानीय, प्रदेश र सङ्घ सरकारबीच द्वन्द्व बढ्ने निश्चित छ। त्यसैले सबै सरकारवाला पक्षहरूसँग सहमति गर्दै संसदले विधेयक पारित गरेर नयाँ विद्यालय शिक्षा ऐन अनुसार मुलुकको शिक्षा स्तर बनाउँदै अघि बढ्नु आवश्यक छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली कांग्रेसको केन्द्रीय समिति बैठक पार्टी केन्द्रीय कार्यालय सानेपामा सुरु भएको छ। बैठकमा बोल्ने अधिकांश सदस्यहरूले शिक्षक महासंघको सुरु गरेको आन्दोलनका बारेमा आफ्नो ध्यान राखेका छन्। बैठकमा पार्टी उपसभापति एवं कार्यवाहक प्रधानमन्त्री पूर्णबहादुर खड्काले शिक्षा विधेयक र शिक्षक महासंघसँग भएका संवादहरूबारे जानकारी गराउनु भएको थियो। शिक्षकको माग पूरा गर्दा राज्यलाई अर्बौं भार पर्ने उहाँले जिकिर गर्नुभयो। पेन्सन पाउन स्थायी शिक्षकको अवधि नपुगेमा 10 वर्षसम्म अस्थायी शिक्षण अवधि गणना गर्नुपर्ने आन्दोलनरत शिक्षकको माग पूरा गर्दा अर्बौं भार थपिने उहाँको भनाइ थियो। राज्यलाई आर्थिक भार पर्ने र संविधान विपरीत हुने बाहेक शिक्षकका सबै माग पूरा गर्न सरकार तयार रहेको कार्यवाहक प्रधानमन्त्री खड्काले बताउनुभयो। शिक्षकको मागका विषयमा शिक्षा मन्त्रालयका सचिवलाई वार्ता गर्न निर्देशन दिए पनि शिक्षकहरूले वार्ता गर्न नमानेको उहाँले बताउनुभयो। शिक्षा मन्त्री अशोक राईलाई शिक्षा महासंघसँग वार्ता गर्ने जिम्मेवारी दिएपछि पुनः अर्को थपेको कार्यवाहक प्रधानमन्त्री खड्काको गुनासो थियो। अहिले शिक्षकहरूले वार्तामा प्रधानमन्त्री नै चाहिने हट गरेको उहाँको भनाइ छ। र मुलुकको संविधानले शिक्षाको बारेमा गरेको व्यवस्थाको प्रतिकूल हुने कुरा दुईटा कुरा बाहेक जे बाँकी छन् समस्याहरू सबै सकारात्मक रूपमा समाधान गर्न सरकार तयार छ। भोलि शिक्षा मन्त्री आज शिक्षा मन्त्रालय 3 बजे वार्ता बोलाउनु भएको शिक्षा मन्त्रीले सबै गुरुलाई वार्तामा आएर छलफलमा आइदिनुहोस् भनेर भन्यौँ हामीले। भनिसकेपछि उहाँहरू चाहिँ के छ भन्दा अनौपचारिकको कुराकानी भए वार्तामा आउनु भएन। नायकजी उहाँ हिजोदेखि नै आन्दोलनमा जानुभयो। उहाँले पहिले घोषणा गरे आन्दोलन थियो। त्यसपछि हामी बस्यौँ, सरकारका चाहिँ साथीहरू बसेपछि उहाँले फेरि चाहिँ के छ भन्दा के खबर आयो भने पहिला उपप्रधानमन्त्रीसँग कुरा भएको, अब अहिले मन्त्रीसँग होइन फेरि उपप्रधानमन्त्री चाहियो भन्नुभयो। नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको पहिलो दिनको बैठकमा 1 दर्जन नेताहरूले आफ्नो धारणा राखेका छन्। बैठकमा 3वटा प्रस्ताव प्रस्तुत भएको छ। अहिलेसम्म गरेका कामको महामन्त्री गगन कुमार थापाले समीक्षात्मक प्रतिवेदन पेश गर्नु भएको छ। उपसभापति खड्काले सरकारको गतिविधिबारे प्रस्ताव पेश गर्नुभयो। बैठक शुक्रबार 11 बजे पनि बस्नेछ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आन्दोलनरत शिक्षकहरूका जायज माग सम्बोधन गर्न सरकारसँग माग गरेको छ। एमाले संसदीय दलका सचेतक महेश बर्तौला नेतृत्वको टोलीले बिहिबार शिक्षा विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईलाई ज्ञापन पत्र बुझाउँदै शिक्षक महासंघका पदाधिकारीसँग वार्ता गरी समस्याको निकास निकाल्दै तत्काल विद्यालय खोल्ने वातावरण बनाउन आग्रह गरेको हो।
वर्तौलाले तत्काल विद्यालय खोल्ने वातावरण बनाउन शिक्षा मन्त्री समक्ष आग्रह गरेको बताउनुभयो। उहाँले शिक्षकको आन्दोलनमा भएको प्रहरी हस्तक्षेपप्रति ध्यानाकर्षण गराएको भन्दै तत्काल वार्ता मार्फत समस्याको निकास खोज्न आग्रह गरेको जानकारी दिनुभयो। शिक्षक महासंघले गरेको आन्दोलनको विषयमा नेकपा एमाले संसद दलकै तर्फबाट हामीले केही विषयहरू राख्न खोज्यौँ। मूलत विद्यालयहरू बन्द भएको अवस्था छ, तत्काल विद्यालय खोल्ने वातावरण बनाउनु पर्यो। त्यसको लागि सरकारले शिक्षक महासंघका आन्दोलनरत शिक्षक महासंघका पदाधिकारीसँग आजै वार्ता गरेर भोलि शुक्रबारदेखि कम्तीमा पनि विद्यालय खोल्ने वातावरणको सुनिश्चित गर्नु पर्यो। एक दोस्रो कुरा, शिक्षकमाथि आन्दोलन गरिँदाखेरि जुन प्रकारको सरकारको तर्फबाट प्रहरी हस्तक्षेप भइरहेको छ, यसतर्फ पनि हामीले गम्भीरताका साथ ध्यानाकर्षण गरायौँ। यी यस्ता विषयलाई अन्त्य गरेर विद्यालय सुचारू हुनु पर्यो। शिक्षकहरूको कतिपय जायज मागहरूलाई अविलम्ब सम्बोधन गर्नका लागि र विधेयकको अङ्ग बनाएर अगाडि बढ्नका लागि सरकारलाई हामीले औपचारिक रूपमा आग्रह गर्यौँ। जवाफमा शिक्षा मन्त्री राईले शिक्षाका माग सम्बोधनका लागि सकारात्मक ढङ्गले पहल गरेको बताउनु भएको थियो। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। सर्लाही सदरमुकाम मलङ्गौवामा अनिश्चितकालीन कर्फ्यू जारी गरेको छ। गणेशको मूर्ति सेलाउन जाने क्रममा दुई समुदाय बीच झडप भएपछि स्थिति नियन्त्रण बाहिर गएको भन्दै जिल्ला प्रशासन कार्यालयले बिहिबार राति 10 बजेदेखि लागू हुने गरी कर्फ्यू जारी गरेको हो। जिल्ला प्रशासन सर्लाहीले जारी गरेको सूचनामा बिहिबार राति 10 बजेदेखि अर्को आदेश वा व्यवस्था नहुन्जेलसम्मका लागि स्थानीय प्रशासन ऐन 2028 को दफा 6 क 1-3 बमोजिम कर्फ्यू आदेश जारी गरेको उल्लेख छ। बिहिबार साँझ भएको झडपमा आधा दर्जन घाइते भएका छन्। स्थिति नियन्त्रणमा लिन प्रहरीले 3 सेल अश्रु ग्यास प्रहार गरेको थियो। कर्फ्यू अवधिमा पुरानो मलङ्गौवा नगर क्षेत्र, पूर्वमा झिम नदी, पश्चिम मुसैली नहर, दक्षिणमा नेपाल भारत सीमा क्षेत्र र उत्तरमा प्रहरी पोस्ट बाबा पेट्रोल पम्प सीमा क्षेत्रभित्र कसैले आवत जावत भेला हुन, बाहिर हिडडुल गर्न एवं अरू कुनै प्रकारको उच्छृङ्खल गतिविधि गर्न पाइने छैन। आदेशको उल्लङ्घन गर्नेलाई सुरक्षामा खटिएका सुरक्षाकर्मीले आवश्यकता अनुसार बल प्रयोग गरी कानुन बमोजिम कारबाही समेत गरिने भनिएको छ। 1.5 साता अघि पनि दुई समुदाय बीच झडपले उग्र रूप लिएपछि मलङ्गौवामा कर्फ्यू लगाइएको थियो। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले शैक्षिक परामर्श केन्द्रहरूलाई अध्ययन तथा कलेजको नाममा वैदेशिक रोजगारीमा पठाउन सरकारले प्रतिबन्ध लगाउने प्रश्न पार्नु भएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकमा मन्त्री सिंहले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय वैदेशिक रोजगारीका लागि व्यक्तिगत र भिजिट भिसाको नाममा जानेहरूमा बढी विकृति देखिएको बताउनु भयो। उक्त काम मेनपावरहरू भन्दा पनि कन्सल्टेन्सीहरू मार्फत अध्ययन र कलेजको नाममा भइरहेको मन्त्री सिंहको जिकिर थियो। शैक्षिक परामर्श केन्द्रहरूले वैदेशिक रोजगारीमा पठाउने श्रमिकहरूको रेकर्ड सरकारसँग पनि नभएको उहाँको भनाइ थियो। त्यस्ता संस्थाहरूको कुनै उत्तरदायित्व नहुने भन्दै श्रम स्वीकृत लिएर मात्रै रोजगारीमा जानुपर्ने व्यवस्था प्रतिकूल हुने गरी शैक्षिक परामर्श केन्द्रहरूले गर्ने यस्तो कार्य रोक्न सम्बन्धित मन्त्रालयलाई पत्राचार गर्ने तयारी रहेको मन्त्री सिंहको भनाइ थियो। शैक्षिक परामर्श केन्द्र 4 एजेन्सीबाट सुप्रतिका कार्य गर्न नगर्ने व्यवस्थालाई सम्बन्धित मन्त्रालयमै पत्राचार गर्ने कुरा गरेको छ। किनभने जे कामको लागि उनीहरूले लिएको छ त्यो काम गर्नु। त्यस्तै किसिमबाट सबभन्दा अर्को महत्त्वपूर्ण विषय बारम्बार यहाँ पनि कुरा उठाएको छ, बाहिर पनि कुरा उठाएको छ, घरेलु कामदारको व्यवस्थापनको बारेमा। घरेलु कामदार व्यवस्थामा चाहिँ बारेमा धेरै कुरा उठेर महिला घरेलु कामदारहरूले दुःख पाइरहेछन्। अहिले पनि हामीले रोकेका छौँ। संसदीय समितिको निर्देशनअनुसार रोकिएको छ, तर जाने कुरामा केही कमी भएको छैन। यसैबीच समितिले असोजमा चाडपर्व लक्षित बजार अनुगमन गर्ने निर्णय गरेको छ। समिति सभापति अब्दुल खानले संसदीय अनुगमन उपसमिति बनाएर धनगढीबाट असोज 6 गतेदेखि प्रदेश र स्थानीय सरकारसँग समन्वय गरी बजार अनुगमन गर्न लागेको बताउनुभयो। अधिकारकर्मी, उद्योगी लगायत सरकारवालाहरूसँग छलफल र प्रक्रियाहरू गर्नेछ। यसले स्थलगत अनुगमन गरेर उपयुक्त स्थानहरूका बारेमा अनुगमन गरिने जिल्ला
जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी कार्यालयबाट पहिचान गरेको स्थानको अनुमोदन गर्नेछ। उपसमितिले मूल्य वृद्धि, कालोबजारी, मिसावट र कृत्रिम अभाव लगायतका विषयमा अनुगमन प्रतिवेदन समितिलाई बुझाउने गरी असोज 10 गतेदेखि सञ्चालन गरिने बताउनुभयो। संसदीय समितिले भिभिआइपी तथा भिआइपीहरूलाई मापदण्ड विपरीत दिएको सुरक्षा अधिकृत सवारी चालक र भान्सेहरूलाई 15 दिनभित्र फिर्ता गर्न सरकारलाई निर्देशन दिएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकले सरकारलाई यस सम्बन्धी निर्देशन दिएको हो। समितिले उनीहरूलाई दरबन्दी भएको ठाउँमा पठाउन र समितिलाई जानकारी गराउन पनि अनुरोध गरेको छ। त्यसैगरी मन्त्री तथा पदाधिकारीहरूले नियमअनुसार पाउने भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको भए त्यसलाई पनि फिर्ता गर्न निर्देशन दिएको छ। पदाधिकारीहरूले नियमअनुसार भन्दा बढी सवारी साधनहरू प्रयोग गरेको छ भने त्यो पनि नियमभन्दा बाहिर सम्पूर्ण फिर्ता गर्न निर्देशन नेपाल सरकार, प्रधानमन्त्री र मन्त्री परिषद र गृह मन्त्रीलाई निर्देशन दिने। नेपाल सरकार तथा प्रधानमन्त्री मन्त्री परिषद कार्यालयको निर्णय अनुसार सुशासन कायम राख्नका लागि सार्वजनिक बिदाका दिन अफिस खोल्ने निर्णय भएको सुनिन आएको थियो। बैठकमा उपप्रधान तथा गृहमन्त्री नरकाजी श्रेष्ठले सामाजिक सहिष्णुतालाई कमजोर पार्ने गतिविधि भइरहेको भन्दै सरकारले कानुनी र प्रशासनिक रूपमा हस्तक्षेप गर्ने चेतावनी दिनुभयो। समाजमा हेट स्पिच बढेर गएको भन्दै यसलाई सरकारले गम्भीरतापूर्वक लिएको उहाँको भनाइ थियो। सामाजिक सञ्जालमा व्याप्त उच्छृङ्खल गतिविधि नियमन गर्न सरकारले परामर्श गरिरहेको गृहमन्त्री श्रेष्ठले जानकारी दिनुभयो। र सामाजिक सञ्जालमा जो बढ्दै गएको छ त्यसलाई रेगुलेसन कसरी गर्ने हो हैन, र हाम्रो यो सामाजिक एकता कसरी बनाउने हो र त्यसबाट निश्चित भएका अपराधहरूलाई कसरी चाहिँ हामीले नियन्त्रण गर्ने हो, समाजलाई स्वस्थ र सभ्य कसरी बनाउने भन्ने चाहिँ गम्भीरतापूर्वक सबैले सोच्नुपर्ने स्थिति आइसकेको पनि हामीले महसुस गरेका छौँ। गृहमन्त्री श्रेष्ठले दलित र महिलामाथि हुने उत्पीडन र विभेद नियन्त्रण गरी दोषीलाई कारबाही गर्न विशेष अभियान अघि बढाएको दावी गर्नुभयो। नागरिकता नियमावली केही दिनमै राजपत्रमा प्रकाशित हुने र नागरिकता वितरणलाई सहज बनाइने उहाँले बताउनुभयो। ऐनले नै दिन सकिने गरी नागरिकता वितरणको काम भइराखेकै छ, त्यो सहज ढङ्गले नै अगाडि बढिराखेको छ। नियमावलीमा थप व्यवस्था गर्ने कामको निम्ति नियमावली पारित भइसकेको छ। सम्भवतः आज नै त्यो राजपत्रमा प्रकाशित हुन्छ अथवा 1-2 दिनभित्रमा हुन्छ। हामी त्यो अनुसार नागरिकता वितरणलाई सहज बनाउँछौँ। मन्त्री श्रेष्ठले गृह मन्त्रालय अन्तर्गत योग र ध्यानलाई अनिवार्य बनाउन लागि जानकारी दिनुभयो। कार्यालय आएपछि 15 मिनटसम्म ध्यान गर्नै पर्ने व्यवस्था गर्न लागि उहाँको भनाइ छ। नेपाल प्रहरीका महानिरीक्षक वसन्त बहादुर कुँवरले प्रहरीले नागरिक मैत्री भएर काम गरिरहेको दावी गर्नुभएको छ। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा प्रहरी महानिरीक्षक कुँवरले प्रहरीले आफ्नो व्यवहार सुधार्दै व्यावसायिक ढङ्गले काम गरिरहेको उल्लेख गर्नुभयो। मापदण्ड बनाएर सरुवा गरेसँगै प्रहरीको मनोबल बढेको भन्दै उहाँले सरुवामा शक्ति र पहुँच नहुनेहरूले पनि अवसर पाएको जिकिर गर्नुभयो। यसमा जहिले पनि प्रहरीको मनोबलका कुरा जोडिएका हुन्छ। विधि प्रक्रिया, मापदण्ड, अवसरका समान वितरणका कुराहरू हुन्छ। यसै सन्दर्भमा हामी अहिले माननीय उपप्रधानमन्त्री आइसकेपछि हामीले प्रहरीभित्र सरुवा मापदण्ड इभन सिनियर अफिसरदेखि कार्यालय सहयोगसम्मको मापदण्ड स्वीकृत गरेर त्यो अनुसार विधिमा गएका छौँ र करिब अहिले त्यसको छनक राम्रो छ। किनकि समस्या आउँछ, समस्या यहाँ त कस्तो रहेछ भने जसको पहुँच छ त्यो पहुँचवाला मान्छेले मात्रै अवसर पाउने अवस्थाको कारणले पनि समस्या आएको थियो। यो कारणले पनि प्रहरीको मनोबल बढेको छ र अहिले जो ढोका चार्न सक्दैनन्, जो चाहिँ शक्तिमा हुँदैन, जो चाहिँ पहुँचमा जान सक्दैन, ती व्यक्तिहरूले अहिले स्थान पाएको अवस्था छ। त्यसैगरी सशस्त्र प्रहरी महानिरीक्षक राजु अर्यालले डिजिटल कन्सेप्टका साथ सीमा सुरक्षा गर्न बजेट पर्याप्त भए सीमानाको सुरक्षा गर्न र राजस्व चुहावटलाई रोक्न सहज हुने प्रश्न पार्नुभयो।
उनीहरूलाई पेट्रोलिङ गर्न सजिलो छ। हाम्रो चाहिँ जमिनी भूभागले गर्दाखेरि पनि पेट्रोलिङ गर्न गाह्रो छ र कभर गर्नलाई अलिकति समस्या छ। यसको लागि चाहिँ डिजिटल कन्सेप्ट हामीले ल्याएर माननीय प्रधानमन्त्री गृहमन्त्रीको निर्देशनमा यो एउटा हामीले डिजिटलको काम पनि गर्दैछौँ। तर त्यसको लागि बजेटहरू पर्याप्त मात्रामा भयो भने हाम्रो सिमानामा सुरक्षा गर्ने र यो जुन राजस्व चुहावटको कामहरू रोक्नलाई सहयोग हुन्थ्यो। र अर्को अन्तर्राष्ट्रिय सिमाना हामीले भारत चाइनातर्फ ल्यान्ड सिमानामा हामीले काम गरिरहेका छौँ भने अन्तर्राष्ट्रिय विमानस्थललाई पनि सिमानाको रूपमा हेरिनु भएर अन्तर्राष्ट्रिय विमानस्थलमा पनि सशस्त्र बललाई परिचालित गर्न सकियो भने यो तस्करीको कामहरू यस्तो कामलाई अझ नियन्त्रण गर्न सकिन्छ जस्तो मलाई लाग्छ। उहाँले 26वटा ऐनमा सशस्त्र प्रहरी बलको भूमिका तोकिनुपर्ने अवस्था रहेको बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पार्टीका सामान्य नेता झलनाथ खनालप्रति इङ्गित गर्दै पार्टीका समस्या बाहिर गीत गाएर समाधान नहुने टिप्पणी गर्नुभएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा आयोजित कार्यक्रमपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। केही दिन अघि अध्यक्ष नेपालले पार्टीका नेताहरूको कार्य विभाजन गर्नुभएको थियो। अध्यक्ष नेपालले गर्नुभएको कार्य विभाजनप्रति पार्टीका सामान्य नेता झलनाथ खनाल सहित अन्य नेताहरूले असन्तुष्टि जनाउँदै आएका छन्। सो यो प्रसङ्गलाई लिएर उहाँले पार्टीभित्रका समस्या पार्टीकै बैठकमा बसेर समाधान गर्नुपर्नेमा जोड दिनुभयो। अनुशासनको ज्ञान हुनेहरूले पार्टीका समस्या बाहिर नभन्ने बरु आन्तरिक बैठकमा राख्ने अध्यक्ष नेपालको भनाइ थियो। पार्टीभित्र अनेकौं समस्याहरू हुन्छन्। ती समस्याहरू पार्टीले नै हल गर्छ। बाहिर गीत गाएर हिँड्ने होइन, बाहिर चाहिँ नाचेर हिँड्ने कुरो बाहेक केही समस्याहरू छन् भने पार्टीको बैठकमा बस्ने अनुशासनको ज्ञान भएका मान्छेहरू त्यही ढङ्गले गर्छन्। अब अनुशासनको ज्ञान नभएकाले जे पनि भन्न सक्लान्। पार्टीको हित चाहनेहरूले एक ढङ्गले चल्छन्, अहित चाहनेहरू अर्को ढङ्गले चल्छन्। यसअघि उहाँले कृषि उत्पादनमा नेपाललाई अब्बल बनाउन सकिने धारणा राख्नुभयो। कृषिको विकासमा जोड दिने हो भने देशको अर्थतन्त्र बलियो हुने अध्यक्ष नेपालको भनाइ थियो। आर्थिक रूपमा सम्पन्न भइयो भने, देश परनिर्भर भएन भने, खाद्यान्नको पनि सुरक्षा गर्न कम्तीमा पनि सकियो भने अनि अरूको मुखापेक्षी हुनुपर्ने स्थिति बन्दैन। आर्थिक रूपमा नै भन्ने हो भने, कृषि क्षेत्रकै हिसाबले हेर्ने हो भने यो कृषि उत्पादनमा नेपाल राम्रो क्याटेगोरीको देशमा लान सकिन्छ। खाद्यान्न उत्पादनको हिसाबले हामीले कृषि उत्पादनको हिसाबले कृषिजन्य उद्योग धन्दाको विकास गर्ने हिसाबले कृषि र वन यो दुईटै क्षेत्रको व्यापक विकास गर्ने हिसाबले विशाल सम्भावना नेपालमा विद्यमान छ। अध्यक्ष नेपालले विद्यालय शिक्षा विधेयकका बारेमा सरकारले सम्बन्धित पक्षसँग वार्ता गरेर उचित ढङ्गले माग सम्बोधन गर्नुपर्नेमा जोड दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको चीन भ्रमणको औपचारिक घोषणा भएको छ। परराष्ट्र मन्त्रालयले बिहिबार एक विज्ञप्ति जारी गरी प्रधानमन्त्रीको 7 दिने चीन भ्रमणको औपचारिक घोषणा गरेको हो। चिनिया समकक्षी ली छ्याङको निमन्त्रणामा 23 देखि 30 सेप्टेम्बरसम्म हुने चीन भ्रमणमा प्रधानमन्त्री प्रचण्डको साथमा उहाँकी छोरी गंगा दाहाल, परराष्ट्र मन्त्री नारायण प्रकाश साउद, खानेपानी मन्त्री महेन्द्र राय यादव, भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वाला पनि रहने परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। साथै राष्ट्रिय सुरक्षा सल्लाहकार शंकर दास बैरागी, राष्ट्रिय योजना आयोगका उपाध्यक्ष मिन बहादुर श्रेष्ठ, अन्य वरिष्ठ सरकारी अधिकारीहरूका साथै व्यापारिक समुदायका प्रतिनिधिहरू पनि चीन भ्रमणमा सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ। प्रधानमन्त्रीले चिनिया राष्ट्रपति सी जिनपिङलाई हाङझाउमा भेट गर्ने कार्यक्रम छ भने समकक्षी प्रधानमन्त्री ली छ्याङसँग द्विपक्षीय भेट गर्नुहुनेछ। प्रचण्डले बेइजिङ स्थित नेशनल पिपुल्स कङ्ग्रेसको स्थायी समितिका अध्यक्ष झाओ लेजीसँग पनि भेट गर्ने कार्यक्रम छ। साथै प्रधानमन्त्रीले बेइजिङ स्थित नेपाली दूतावासले संयुक्त रूपमा आयोजना गरेको चीन नेपाल लगानी सम्मेलनलाई पनि सम्बोधन गर्ने कार्यक्रम छ।
प्रधानमन्त्री 23 सेप्टेम्बरमा हाङजाओमा हुने 19औं एसियाली खेलकुदको उद्घाटन समारोहमा सहभागी हुनुहुनेछ। चीनको कृषि तथा औद्योगिक विकासको अवलोकन गर्न प्रधानमन्त्रीले चोङकिङ नगरपालिकाको भ्रमण गर्ने कार्यक्रम छ। साथै प्रचण्डले नेपालसँग सीमा जोडिएको चीनको तिब्बत स्वायत्त क्षेत्र लासाको पनि भ्रमण गर्नुहुनेछ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। बाँकी समाचार। सरकारी निकाय बीच समन्वयको अभावमा जनताले शास्ति खेप्नुपर्ने दिनको अझै अन्त्य हुन सकेको छैन। अहिले बजारमा चिनीको हाहाकारसँगै मूल्य पनि उच्च छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले गत साउनमै चिनी आयात गर्नुपर्ने राय सहितको फाइल अर्थ मन्त्रालयमा पेश गरेको थियो, तर अर्थ मन्त्रालयले उक्त प्रस्तावलाई वास्ता नै गरेन। एक रिपोर्ट। दुई सरकारी कम्पनी खाद्य व्यवस्था तथा व्यापार र साल ट्रेडिङ कर्पोरेसनको गोदाम नरित्युन्जेलसम्म सरकारले चिनी आयात गर्ने अनुमति नदिएपछि देशभर चिनीको हाहाकार भएको खुलेको छ। सरकारले बजार मूल्यमा हस्तक्षेप गर्न र एकाधिकार नियन्त्रण गर्न भन्दै यी दुई कम्पनीबाट चिनी लगायतको खाद्यान्न बिक्री गर्दै आइरहेको थियो। तर अहिले बजारमा निजी व्यापारीहरूले कार्टेल गरी अभाव सृजना तथा मूल्य वृद्धि गर्दा सरकारले हस्तक्षेप गर्न सकेको छैन। देशभित्रका उद्योगहरूले 5 महिना अघि नै आफूहरूको उत्पादन सकिएको भन्दै आपूर्ति व्यवस्था सहज बनाउन सरकारी कम्पनीलाई आयात गर्न दिन सरकारलाई सूचित गरेका थिए। दुई सरकारी कम्पनीले पनि 2 महिना अघि नै चिनी आयातको अनुमति मागेका थिए, तर सरकारले उनीहरूको गोदाम रित्तिएपछि मात्रै आयात अनुमति दिँदा कार्टेलिङ गर्ने होलसेलरलाई आपूर्ति बन्द गरी मूल्य बढाउने बाटो सजिलो भएको छ। 29 भदौमा बसेको मन्त्री परिषद बैठकले साल्ट ट्रेडिङ र खाद्य व्यवस्था कम्पनीलाई 10-10 हजार टन चिनी आयातको अनुमति दिने निर्णय गरेको छ। तर बजारमा चिनीको अभाव भइसकेको छ। सरकारले दिएको सहुलियतको चिनी तत्काल ल्याउन सम्भव नरहेको वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। आफ्नो गोदाममा चिनी रित्तिएको लामो समय भइसकेको साल ट्रेडिङ कर्पोरेसन बताउँछ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले पनि आफूहरूसँग चिनीको मौजदात नरहेको जनाएको छ। सरकारले भन्सार छुटमा ल्याउन दिएको परिमाणको चिनी ल्याउन सहज नभएकाले दशैं तिहारमा बजारमा चिनी अभाव हुने सम्भावना कायमै रहेको स्रोतको भनाइ छ। नेपाल चिनी उत्पादक संघले उद्योगहरूले आन्तरिक उत्पादनले यो वर्षको माग नधान्ने हुनाले 40 हजार टन चिनी आयातका लागि सरकारलाई समयमै अनुरोध गरे पनि सरकारले काम नगरेको गुनासो गरेको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले पनि गत साउनमा चिनी आयात गर्नुपर्ने राय सहितको फाइल अर्थ मन्त्रालयमा पेश गरेको थियो, तर अर्थ मन्त्रालयले उक्त प्रस्तावलाई वास्ता नै नगरेको बताइएको छ। चिनी आयातका लागि 1 महिना झुलाएको अर्थ मन्त्रालयले 27 भदौमा आएर वाणिज्यले माग गरे भन्दा 40 हजार टन घटाएर 20 हजार टनमा मात्रै 50% भन्सार छुट सहमति दिएको थियो। अर्थको सहमतिपछि उद्योगबाट मन्त्री परिषदमा अनुमोदनका लागि फाइल पठाइएको थियो। त्यसपछि 29 भदौमा मात्रै मन्त्री परिषदबाट आयातको अनुमति प्राप्त भयो। सरकारी कम्पनीको चिनी सकिनु, चिनी आयात गर्न सहमति भए पनि तत्काल ल्याउन सक्ने अवस्था नरहनु र बजारमा चिनीको मूल्यमा कार्टेलिङ सुरु हुनु संयोग मात्रै नभएर नियोजित जस्तै देखिएको सरकारी अधिकारीहरू नै बताउँछन्। गत वर्ष पनि दशैंको मुखैमा बजारमा चिनीको हाहाकार भएको थियो। यस वर्ष पनि चिनीको कृत्रिम अभाव सृजना गरी मूल्य बढाइएको छ। बजारमा चिनी छ वा छैन, कति दिनलाई मौजदात पुग्छ भन्ने विवरण सरकारसँग छैन। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सिन्हाले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित अन्तर्क्रियामा अध्यक्ष तिमिल सिन्हाले शान्ति प्रक्रियालाई छिट्टै टुङ्ग्याउनु पर्ने बताउनु भएको हो। उहाँले शान्ति प्रक्रियालाई नेपालका राजनीतिक दलहरू आफै सक्षम भएर टुङ्गोमा पुर्याउनु पर्ने भन्दै सबै दलहरू एक ठाउँमा उभिएर अन्तर्राष्ट्रिय समुदायलाई दोष दिन नहुने उल्लेख गर्नुभयो। शान्ति प्रक्रियालाई दाउपेचको विषय बनाउन नहुने अध्यक्ष तिमिल सिन्हाको सुझाव छ।
हामी जब सशक्त हुन्छौँ, बलिया हुन्छौँ, देशमा दलहरू सरकार राम्रो बलियो हुन्छ भने अन्तर्राष्ट्रिय यो हाम्रो राष्ट्रिय आवश्यकता हो। त्यसकारण तिमीले यसमा धेरै हस्तक्षेप नगर, हाम्रा आफ्ना केही विशिष्टताहरू छन्, त्यसकारण यसलाई हाम्रो अनुकूल कुरा मान भन्न सकिन्छ नि। जब हामी कमजोर हुन्छौँ उता गुहार्ने अन्तर्राष्ट्रिय जहिले पनि हामी के गर्छौँ भन्दाखेरि यहाँ सत्ता समीकरण गर्छौँ, फेरबदल गर्छौँ, अनि के भन्छौँ अन्तर्राष्ट्रिय लाग्यो भनिरहेको हुन्छ। जहिले पनि अन्तर्राष्ट्रियलाई दोष दिने अनि हामी सक्षम भनेर कसरी भन्न सक्छौँ? त्यसकारण हामी सक्षम हुने गरिकन इमान्दार प्रयत्न गऱ्यौँ भने अन्तर्राष्ट्रियलाई जब नेपालका दलहरू एक ठाउँमा उभिएर यो शान्ति प्रक्रियालाई पनि टुङ्ग्याउँ, देशको प्रगति गर्ने कुरा हामी आफैमा केन्द्रित भएर लाग्यौँ भने, किनकि हामी त असंलग्न आन्दोलन असंलग्न परराष्ट्र नीति अँगालेको, त्यसमा त अहिले पनि कहीँ हामी परिवर्तन गरेका छैनौँ। नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले दलहरू बीचमा अविश्वास भएकाले शान्ति प्रक्रियाको बाँकी काम नसकिएको टिप्पणी गर्नुभयो। उहाँले विस्तृत शान्ति सम्झौतामा प्रतिबद्धता गरे अनुरूपका कामहरू अझै अधुरो रहेको भन्दै दलहरू एकै ठाउँमा उभिए सहजै समाधान दिन सकिने दाबी गर्नुभयो। परिवर्तनकारी शक्तिहरू, त्यस बेलाका परिवर्तनकारी आन्दोलनकारी शक्तिहरू एक ठाउँ उभिए भने उहाँहरूले सहजै समाधान दिन सक्नुहुन्छ। तर त्यहीँनेरि समस्या जस्तो लागेको छ। म प्रदीपजी र देव गुरुङजीलाई आग्रह गर्न चाहन्छु, त्यो राजनीतिक दलका नेताहरूको बिचको सम्बन्धलाई, उहाँहरूको बिचको विश्वासलाई तपाईँहरूले मूल्याङ्कन गर्नुहोस्, विश्वासको एउटा दायरामा तपाईँ ल्याउनुहोस्। धेरै लामो समय लाग्दैन, धेरै लामो समय पर्खन पर्दैन। विस्तृत शान्ति सम्झौता बदलावको भावनाले नभई न्यायका लागि सृजना गरिएको दस्तावेज भएको नेता सिटौलाको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश महतले अर्थतन्त्र चलायमान बनाउन निजी क्षेत्रको मनोबल बढाउनु पर्ने र त्यसका लागि बैंकहरूले ब्याज दर घटाउनु पर्नेमा जोड दिनु भएको छ। बिहिबार निक्षेप तथा कर्जा सुरक्षण कोषको स्वर्ण महोत्सव कार्यक्रममा अर्थमन्त्री डाक्टर महतले बैंकहरूले ब्याज दर घटाउनु पर्नेमा जोड दिनु भएको हो। अर्थतन्त्र चलायमान बनाउन बैंकको ब्याज दर घट्ने उद्देश्यले स्थानीय तहको सञ्चित कोषको रकम बैंकले निक्षेपमा गणना गर्न पाउने व्यवस्था गरेको उल्लेख गर्नुभयो। बैंकहरूले ब्याज दर बढाएकोमा असन्तुष्टि जनाउँदै मन्त्री महतले अर्थतन्त्रको नकारात्मक चक्रलाई सकारात्मक बनाउन जरुरी रहेको बताउनुभयो। अर्थमन्त्री महतले निक्षेप तथा कर्जा सुरक्षण कोषले कर्जा लगानीमा अग्रणी भूमिका खेल्न आवश्यक रहेको टिप्पणी गर्नुभयो। रहेका व्यवसायीहरूले धेरै रोजगारी सृजना गर्छन् र त्यो रोजगारी आम सर्वसाधारणले प्राप्त गर्छन्। त्यस हुनाले पनि मलाई लाग्छ यो स्किमलाई हामी मजबुत गर्न जरुरी छ, यो स्किमलाई विस्तार गर्न जरुरी छ। त्यसै हुनाले यसलाई सरकारले ओन गरेका छ, अर्थ मन्त्रालयले सरकारको तर्फबाट लगानी गरेका छ। बैंकर्स संघका अध्यक्ष सुनिल केसीले मुलुक अर्थतन्त्रलाई सपोर्ट गर्ने कर्जा प्राथमिकता राख्नुपर्ने भन्दै बैंकको कर्जा दिगो विकासको लागि ग्यारेन्टी गर्न सके मुलुकको अर्थतन्त्रमा सुधार आउने विश्वास व्यक्त गर्नुभयो। आगामी दिनहरूमा चाहिँ हाम्रो विचारमा अब अहिले सस्टेनेबल फाइनेन्सिङको कुरो भइरहेछ, ग्रिन फाइनेन्सिङको कुरोहरू भइरहेछ। यदि हामीले त्यसलाई चाहिँ अगाडि लिएर जाने र रियल इकोनोमीलाई सपोर्ट गर्ने र हाम्रो ओभरअल आर्थिक क्षेत्रलाई चलायमान बनाउनुको लागि त्यस्ता सेक्टर्सको लोनहरूलाई चाहिँ विशेष रूपमा चाहिँ हामीलाई कभर गर्न सक्यौँ भनेदेखि चाहिँ मेरो विचारमा ब्याङ्किङ क्षेत्रले पनि यसलाई लाभ पाउने थियो र अब पछिल्लो समय जुन हामीले बिस्तारै सुधार हुन खोजिरहेको हाम्रो अर्थतन्त्रलाई पनि सपोर्ट गर्न चाहिँ यसले काम गर्नुपर्ला। भदौ महिनामा बैंकहरूबाट करिब 41 अर्ब रुपियाँ कर्जा विस्तार भएको अध्यक्ष केसीले जानकारी गराउनुभयो। गत वर्षको भदौ महिनाको भन्दा यो वर्ष राम्रो सुधार भएको केसीको दाबी छ। उहाँले मुलुकको वित्तीय परिसूचकहरू प्राय राम्रो रहेको र कर्जाको ब्याज दर पनि 13%बाट 12%मा आएको बताउनुभयो। महिला तथा सामाजिक मामिला समिति सभापति किरण कुमार शाहले दिवंगत आरती शाहको मृत्यु प्रकरणका दोषीलाई कारबाही नगरे
गृह मन्त्रालय र संसदको बेल घेराउ गर्न बाध्य हुने चेतावनी दिनुभएको छ। बिहिबार सिंहदरबारमा बसेको समितिको बैठकमा सभापति शाहले उक्त घटनामा जिल्ला प्रहरी कार्यालय धनुषाका एसपी र डीएसपी संलग्न रहेको देखिएको भन्दै उनीहरूमाथि कारबाही प्रक्रिया अघि नबढाए संसदभित्र छलफलको विषय बनाएर सांसदहरू गृह मन्त्रालय घेराउ गर्ने र संसदको बेल घेराउ गर्न बाध्य हुने चेतावनी दिनुभयो। जंगल राज जस्तै भइसकेको छ, यो त गुण्डा राज जस्तै भइसकेको छ। यस्तो प्रशासन नाङ्गै नाच्छ भने यो त धेरै अकल्पनीय, सोच्नुभन्दा पनि बढीको कुरा हो। यो कुरा भएको छ। तपाईँले भन्नुभयो तपाईँको कुरा अनुसार कि सिडिओ निर्दोष देखिएको छ, त उसले पनि सिडिओलाई निर्दोषै देखेको। उसले चाहेको भए त सिडिओलाई पनि फसाउन सक्थ्यो नि त। सिडिओको नाम कहीँ पनि उसले उल्लेख गरेको छैन। यसकारण दोषी चाहिँ एसपी र डिएसपीको देखिएको छ। यसलाई कडा स्टेपका साथ हामीले कारवाही अगाडि बढाउँछौँ। अगर यसलाई कारवाही अगाडि बढाएन भने हामी संसदभित्र यसलाई छलफलको विषय बनाएर भए पनि हामी सांसदहरू गृह मन्त्रालय घेराउ गर्नुपर्छ कि संसदभित्र बेल घेराउ गर्नुपर्छ, त्यसको लागि हामी तयार छौँ। बैठकमा गृह मन्त्रालयका सहसचिव नारायण प्रसाद भट्टराईले आरती शाह मृत्यु प्रकरणका दोषी कोहीलाई नछाड्ने प्रतिबद्धता जनाउनु भयो। अनुसन्धानमा कुनै कमजोरी हुन नदिने प्रतिबद्धता जनाउँदै सहसचिव भट्टराईले ज्यादती गरेको ठहरिए दोषीहरूलाई कारबाही गर्न पछि नहट्ने स्पष्ट गर्नुभयो। त्यो मारिएको केसमा को दोषी हो भन्ने कुरा अदालतले नै बोल्नेछ। हामीले त्यसमा गृह मन्त्रालयको तर्फबाट यस सम्मानित समितिमा म विश्वास दिलाउन चाहन्छु। अपराधको अनुसन्धान गर्ने क्रममा गृह मन्त्रालयले मातहतको निकायलाई स्पष्ट निर्देशन दिइसकेको छ। त्यसमा कुनै कमी कमजोरी हुन दिइने छैन। दोषी कानुनको दायरामा आएर अदालतले तोके अनुसारको सजाय हुनेछ। त्यो प्रक्रिया अगाडि बढिसकेको छ। म यो सम्मानित समितिमा त्यो कुरा राख्न चाहन्छु। मैले अघि नै यी कुराहरू भनेको भए मान्यजीहरूलाई यो कुरा राख्न अलिक सजिलो हुन्थ्यो। त्यो अब कारबाही धेरैजनालाई कारबाहीको कुरा गर्नुभएको छ भने म अरू कारबाहीको कुरामा पनि आउँछु। पहिलो कुरा चाहिँ जो मृत्युको केसको कारबाही हो त्यो अदालत प्रवेश गरिसकेको छ। आरती शाह जनकपुर धाम उपमहानगरपालिका 9 थापा चोकी शाह 7 जेठमा आफ्नै घरमा मृत भेटिएको घटनामा प्रहरीले श्रीमान मोती बाबु र ससुरा मदन मोहनलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको छ। माइती पक्षले आरतीको हत्या गरिएको भन्दै छानबिनका माग गर्दै आएका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतबाट भएको फैसलामाथि चित्त नबुझेपछि सर्वोच्च अदालतमा पुनरावेदन गरेको छ। अख्तियारका प्रवक्ता भोला दाहालले बिहिबार जारी गरेको विज्ञप्तिमा विशेष अदालत काठमाडौँमा दायर भएका मुद्दाहरूमा विशेष अदालतबाट भएको फैसलामाथि अख्तियारलाई चित्त नबुझेकाले सर्वोच्चमा पुनरावेदन गरेको उल्लेख छ। प्रवक्ता दाहालका अनुसार पुनरावेदन हुने मुद्दामा मनप्रसाद रेग्मी समेत 3 जनामाथि गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको आरोप छ। अख्तियारले रेग्मी विरुद्ध 4,54,33,698 रुपियाँ बिगो सहित विशेष अदालतमा भ्रष्टाचार मुद्दा दर्ता गरेको थियो। अख्तियारबाट विशेष अदालत काठमाडौँमा दायर भएका मुद्दाहरूमा विभिन्न मितिमा फैसला भएका मध्ये गैर कानुनी सम्पत्ति आर्जन गरी भ्रष्टाचार गरेको सम्बन्धित मुद्दामा आयोगको निर्णयअनुसार सर्वोच्च अदालतमा पुनरावेदन गरिएको अख्तियारले जनाएको छ। जिल्ला शिक्षा कार्यालय बाँकेमा हुँदा शिक्षक नियुक्ति र विद्यालयलाई दिइने अनुमतिमा भ्रष्टाचार गरेको भन्दै तत्कालीन शिक्षा शाखा प्रमुख मनप्रसाद कुमार रेग्मीमाथि अख्तियारले 77 साल असारमा मुद्दा दर्ता गरेको थियो। वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको बैठकले वित्तीय क्षेत्र सुधारको कार्ययोजना 2 हप्ताभित्र पेश गर्न नियामक तथा सम्बन्धित निकायलाई निर्देशन दिएको छ। वित्तीय क्षेत्र उच्च स्तरीय समन्वय समितिको बैठकले सुधारको कार्ययोजना 2 हप्ताभित्र पेश गर्न निर्देशन दिएको हो। अर्थ मन्त्रालयले बिहिबार जारी गरेको विज्ञप्तिमा विभिन्न कानुनी व्यवस्था सुधारका लागि पहल गर्ने निर्णय भएको उल्लेख छ। समितिको बैठकले नेपाल राष्ट्र बैंक ऐन, बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन र नेपाल धितोपत्र बोर्ड सम्बन्धीको ऐन संशोधनको प्रक्रियालाई शीघ्रता दिने निर्णय गरेको छ। त्यस्तै डिजिटल बैंक स्थापना गर्ने सम्बन्धी विद्यमान कानुनी व्यवस्थाको पुनरावलोकन गर्ने निर्णय भएको विज्ञप्तिमा भनिएको छ। सहुलियतपूर्ण कर्जा कार्यक्रमको प्रभावकारिताका सम्बन्धमा अध्ययन प्रतिवेदनलाई आधार मानी पुनरावलोकन गर्ने, विप्रेषणलाई औपचारिक माध्यमबाट भित्र्याउन प्रोत्साहनमूलक कार्यक्रम सञ्चालन गर्ने तथा रेमिट्यान्स बन्ड जारी गर्न कानुनी व्यवस्था र कार्ययोजना तयार पार्ने निर्णय भएको छ।
वित्तीय मध्यस्थता लागत कम गर्ने सम्बन्धमा गर्नुपर्ने सुधारको विषयमा सम्बन्धित निकायले नीति एवं कार्यविधि तर्जुमा प्रक्रिया तत्काल अगाडि बढाउने निर्णय पनि समितिले गरेको छ। त्यसैगरी वित्तीय क्षेत्र, पुँजी बजार र बीमा क्षेत्रको गतिविधि एवं नियमनलाई थप प्रभावकारी बनाउने र समन्वयात्मक तरिकाले काम गर्ने निर्णय भएको अर्थ मन्त्रालयको भनाइ छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको अध्यक्षतामा बसेको समितिको बैठकमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर मीन बहादुर श्रेष्ठ, नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी लगायतको सहभागिता रहेको थियो। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। पालो आर्थिक समाचारको। आर्थिक समाचारको साथमा जगदम्बा सुपर साइन तथा ग्याल्बा प्लस जीवनभरको भरोसा। रिद्धि सिद्धि सिमेन्ट रोबोटिक ल्याबमा बनेको स्मार्ट सिमेन्ट। गत भदौको तुलनामा यस वर्षको भदौमा घर जग्गा कारोबार कित्ताकाट बढेको छ, तर राजस्व भने बढ्न सकेको छैन। सरकारले कित्ताकाट खुलाएसँगै गत साउनको तुलनामा भदौमा घर जग्गा कारोबार कित्ताकाट र राजस्व बढेको भूमि व्यवस्थापन तथा अभिलेख विभागको तथ्याङ्कले देखाउँछ। साउनमा कुल 1,19,324 वटा कारोबार भएको थियो। भदौमा केही बढेर कुल 1,20,381 कारोबार भएको विभागले जनाएको छ। विभागका अनुसार जग्गा कित्ताकाटमा पनि सामान्य वृद्धि भएको छ। साउनमा 77,068 वटा कित्ताकाट भएकामा भदौमा 80,317 वटा कित्ताकाट भएको विभागको तथ्याङ्क छ। साउनको तुलनामा भदौमा राजस्व सामान्य वृद्धि भएको छ। साउनमा 2,91 करोड रुपैयाँ राजस्व उठेको सरकारले भदौमा 3,04 करोड रुपैयाँ राजस्व उठाएको छ। 2079 भदौको तुलनामा भने यो भदौमा राजस्व घटेको हो। गत भदौमा 3,56 करोड राजस्व उठाएको थियो। मन्त्री परिषदले स्वीकृत गरेको नियमावली अनुसार आवासीय र व्यापारिक जग्गा 80 वर्ग मिटर क्षेत्रफलसम्म कित्ताकाट गर्न पाइनेछ। यसअघि आवासीय जग्गा 130 वर्ग मिटर भन्दा कम कित्ताकाट गर्न पाइँदैन थियो। सरकारले वर्गीकरण गरेर छुट्याएको जग्गामा कृषि, आवास र व्यवसायिकका लागि छुट्टा छुट्टै मापदण्ड र आवासमा स्थानीय सडकको मापदण्ड पुरा भएको बाटोघाटो भएका जग्गाहरूको मापदण्ड पनि कायम गर्ने गरी नियमावलीमा राखिएको छ। मन्त्री परिषदबाट स्वीकृत भएको नियमावली अनुसार सरकारले प्लानिङको स्वीकृति लिएकाहरूलाई 80 वर्ग मिटर र नलिएकाको हकमा 130 वर्ग मिटर जग्गा कित्ताकाट गर्न पाउने व्यवस्था गरिएको छ। पहिला प्लानिङको अनुमति लिने र नलिने दुवैलाई 130 वर्ग मिटर भन्दा कम क्षेत्रफलमा कित्ताकाट गर्न पाइने व्यवस्था थियो। अब अन्तर्राष्ट्रिय समाचार। खालिस्तानी अभियानकर्ता हरदीप सिंह निज्जरको मृत्युलाई लिएर भारत र क्यानाडा बीचको कूटनीतिक तनाव उत्कर्षमा पुगेको छ। केही दिनदेखि चुलिएको कूटनीतिक तनावका बीच भारतले क्यानाडामा भारतीय भिसा सेवा अर्को सूचना नआएसम्मका लागि निलम्बन गरेको छ। ग्लोबल भिसा आउटसोर्स सेवा प्रदायक BLS इन्टरनेसनलले अपरेसन सम्बन्धी समस्याका कारण सेप्टेम्बर 21 देखि लागू हुने गरी भारतीय भिसा सेवा अर्को सूचना नआएसम्म निलम्बित गरिएको जानकारी गराएको अन्तर्राष्ट्रिय समाचार माध्यमहरूले जनाएका छन्। भिसा र राहदानी प्रोसेस गर्ने एवं प्रशासनिक कामका लागि भारतीय उच्च आयोगको भरपर्दो साझेदार भएको दावी गर्दै BSL इन्टरनेसनलले प्राविधिक समस्याका कारण बिहीबारदेखि नै अर्को सूचना नआएसम्मका लागि भारतीय भिसा सेवा निलम्बन गरेको हो। भारत सरकारको तर्फबाट भने अहिलेसम्म यसको आधिकारिक पुष्टि भएको छैन। क्यानाडाले ब्रिटिस कोलम्बियामा भारतले आतंकवादी घोषणा गरेको निज्जरको हत्यामा भारतीय सरकारी एजेन्ट जोडिएको आरोप लगाएपछि सुरु भएको तनाव बीच दुवै मुलुकले एकअर्काका कूटनीतिज्ञलाई देश छाड्न आदेश दिइसकेका छन्। यसैगरी दुवै देशले आफ्ना नागरिकका लागि ट्राभल एडभाइजरी पनि जारी गरेका छन्।
निज्जर भारतको पन्जाबमा सिख समुदायका लागि छुट्टै देशको माग गर्ने खालिस्तानी मुभमेन्टका प्रमुख हुन्। अब पालो खेल समाचारको। 1900 एसियाड अन्तर्गत महिला फुटबलमा नेपालले आज भियतनामसँग पहिलो खेल खेल्दैछ। चीनको हानझाउमा शनिबार औपचारिक उद्घाटन हुने 1900 एसियाड अन्तर्गत फुटबल, भलिबल र क्रिकेटहरू यसअघि नै सुरु भइसकेका छन्। नेपालले आज महिला फुटबलमा भियतनामसँग प्रतिस्पर्धा गर्न लागेको हो। समूह डीमा रहेको नेपाल र भियतनाम बीचको खेल बेन्जो ओलम्पिक स्पोर्ट्स सेन्टर स्टेडियममा नेपाली समयअनुसार पौने 1 बजे सुरु हुनेछ। एसियाली खेलकुदमा नेपाली महिला फुटबलको यो पहिलो सहभागिता हो। पहिलो पटक एसियन गेम्स खेल्न लागेको नेपाली महिला टोलीले समूह चरणमै विश्व विजेता रहिसकेको जापानसहित भियतनाम र बङ्गलादेशसँग खेल्नेछ। रेणुका नगरकोटीको कप्तानीमा रहेको नेपाली टोलीको मुख्य प्रशिक्षकमा बालगोपाल महर्जन छन्। अहिलेसम्म साफ च्याम्पियनसिपको उपाधि जित्न नसकेको नेपाली महिला टोलीले एसियाडलाई अनुभव बटुल्ने अवसरको रूपमा लिएको छ। नेपालले यसअघि भियतनामसँग 2 पटक खेलेको छ। पेरिस ओलम्पिक अन्तर्गत महिला फुटबलको एसिया छनौट अन्तर्गत घरेलु मैदानमा खेलेको दुवै खेलमा नेपाल भियतनामसँग पराजित भएको थियो। साफ अन्डर 19 फुटबल अन्तर्गत आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा बिहिबार भएको खेलमा नेपाल पाकिस्तानसँग 1-0 गोल अन्तरले पराजित भएको हो। समूह ए अन्तर्गत मिडफिल्डर अली जफरले 78औं मिनेटमा गरेको उत्कृष्ट गोलसँगै पाकिस्तानले महत्त्वपूर्ण 3 अङ्क जोडेको हो। नेपालको आक्रामक खेल पुरै समय नै फितल रह्यो। पाकिस्तानले भने धेरै अवसरहरू सृजना गरे पनि गोल गर्न सकेन। यो समूहमा मालदिप्स पनि रहेको छ। यसअघि उद्घाटन खेलमा साबिक विजेता भारतले विजयी सुरुवात गरेको छ। दशरथ रङ्गशालामा भएको उद्घाटन खेलमा बङ्गलादेशलाई 3-0 गोलको फराकिलो अन्तरले हराउँदै भारतले विजयी सुरुवात गरेको हो। भारतको जितमा गुगमसार गोयारी, नाओभा पंगम्बम र अर्जुन सिंह ओइनामले 1-1 गोल गरे। खेलको पहिलो मिनेटमै अग्रता लिएको भारत विरुद्ध बङ्गलादेशले कडा चुनौती प्रस्तुत गरे पनि गोल भने गर्न सकेन। जितसँगै भारत समूह बीमा 3 अङ्क जोड्न सफल भयो। समूह बीमा भारत र बङ्गलादेश बाहेक भुटान पनि छ। माउन्टेन समाचारमा फेरि पालो भएको छ ब्रेकको। ब्रेकपछि स्वागत छ। सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। क्रान्तिकारी नेताको छवि देखाउँदै चर्चित राजनीतिक पात्रको रूपमा उदाएका प्रचण्डको लोकप्रियता खस्किँदै प्रचण्डले देखाएका तमाम आशा निराशामा परिणत। विद्यालय शिक्षा विधेयकको विरोधमा दोस्रो दिन पनि शिक्षकहरूको प्रदर्शन। सरकारी टोलीसँग भएको 2 पटकको वार्ता निष्कर्षविहीन। आज निर्णायक वार्ताको तयारी। कांग्रेस केन्द्रीय समिति बैठकमा शिक्षक आन्दोलनको चर्चा। शिक्षकको माग पूरा गर्दा राज्यलाई अर्बौंको भार पर्ने कार्यवाहक प्रधानमन्त्री खड्काको जिकिर। सर्लाही सदरमुकाम मलङ्गुवामा 2 समुदायबीच झडप हिंसात्मक हुँदै जिल्ला प्रशासनले गर्यो बिहिबार राति 10 बजेदेखि अनिश्चितकालीन कर्फ्यू जारी। सरकारी निकायबीच समन्वयको अभावमा जनताले शास्ति खेप्दै चिनी आयातका लागि आपूर्ति मन्त्रालयले दिएको सल्लाह अर्थले नटेर्दा कालोबजारी गर्नेलाई फाइदा। भारत र क्यानाडा बीच चुलिएको कूटनीतिक तनाव उत्कर्षमा। क्यानाडामा अर्को सूचना नआएसम्मका लागि भारतीय भिसा सेवा निलम्बन। र एसियाली खेलकुदमा नेपाली महिला फुटबलले डेब्यू गर्दै 1900 एसियाड अन्तर्गत महिला फुटबलमा नेपालले आज भियतनामसँग प्रतिस्पर्धा गर्ने।
माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै रहनुहोला। नमस्कार।